कालीको चिसो पानी खाइजाउँ लाग्छ लुगा चार्जर ल्याएर नि बोकौँ चार्जर त बोकौँ बोलो ढोक्रा पाक्न नि सामान आछि अब चार्जर बोकौँ जालीमा तार्नुहोस् न ल भाउजू जोरामा त पोम्दामै कोन्ता दोकानला नै कि आई खाटिङ कि माक्ले आई खाटिङ ल त यसमा अब उकाली फेरि उकाली ओराली अलि बारे करा ढोको खुएला नमरी जायौँ नगरी म बोडीको भारी त सत्ताइस किलो न्याडी खानी हरावी न्याडी खानी हरा रस न रस नारू होगी Aku nak hajar orang dorong sana balik kan ke rumah. Masih mana tu? त्यसो त नि दाउरा भात पकाउने हो खाने हो नाकी आंको तिला हुनमा फेरि आसियो हामी आफू नामी भात पाऊ हिसाबले कुच्चो बनाउनु पर्यो हैन बेसरी रोइ नले कलाना गरे गाई गरे दोनुका ए बनाउनु छ के मिलाउनु पर्छ बाहिरै कुच्चो जिन्दगीमा भात पनि नखाऊ अब जाँदा छानी खाएर भुनुको त जानुपर्छ भात खानु एउटा बानी होला हौ कुच्चो सिकेर भन्नु क्या मैले चाहिँ कुच्चोको लागि कुच्चोको लागि चाहिँ ऊ पनि कुच्चो बाँधेको छैन होइन अब आमै कुच्चो बाँधेको छैन र सिकौँ भनेर क्या सिकेर पऱ्यो भनेर के म चाहिँ यो झट्टै आउँदैन त्यो त पनि कोही बेला राम्रो बुन्छु कोही बेला म खिचिट कोही बेला हुन्छ यसलाई कता लानु पर्यो भनेको त्यो एउटा खिचिटै बुन्थेँ पनि त मैले कुच्चो तरुनी फकाउँदा होला खिचिटा बुन्दै थिएको 2 3 आफू त हौ 3 ठिकै हुन्छ त तरुनी
अझ बुढा पनि भयो त नि ल त 1 2 3 के छ यो बोखरा स्याहार्नु कोमा गएर छिटो मङ्सिरीमा सानो डरमा मिलाउँ मङ्सिरीमा खुट्टा दुखेर यस्तो खुट्टा दुखेर के घर जानु गोताउनु मेन्देम सारा सीतामा यहाँ उसको चामल माग्दै कमजोरी चिया चाहिँ चुवाडुका नामपुला रेणुका खाने पहिला सोना कुक कुला बारेको सोना कुक sama kak lebih mat jadi bar sih. Itu bangnya aku ya. Langsung ini. Ini kita. Tak kita ada. Ada zaman ini sih. Saya kucing besar ni. Saya kucing besar ni.
이거만 주세요. 아마일래? Jadi kita masak ini satu koro. Kan ini sudah terhadap. मकैको त फलेन बारीलाई दुःख पर्यो सासूकी छोरीलाई मकैको दो फलेन बारीलाई दुःख पर्यो सासूकी छोरीलाई लरी भए दुःख 툭툭 вет 맞고 쉬어져 왔잖아지. तिमीले ढाडैमा कति बस्नुलाई यो माने ढाडैमा 몰라 같아서 기운좀 냄새 났어 몰라. 어쩌고 가서 온다 이거서. 갔다. 어쩌고서 없으니까 그래. 지금 해야 된다. Udah kalau pulau jalan Dhani. तिमुलाको अचार हो नि त नि त्यही मुलाको सिन्की हो Coba. खोइ यहाँ मैले भेटेर भदाइले भनेको नै गुप्त मैले पत्ताले मात्रै झार्छु दुईवटा पत्ता झार्छौँ नि मात्रै हो फेरि यता फर्केर आउँछ Dem sarka masuk bakat pe no. Abiani yani isang saman khaka ba yang. Kuat tadi. Dem khaka ma tu ni. Ngal dahan sang kana man dibuang ay lang. Ang tete buralam sa wang sa mana lamang lang kala pe. राख्न राई नि राई Saudara chấm cho ai là
quá xả xèo. 괜찮니? 늦었어. 어디 가라는 게 이렇게.